नमस्कार, नेपालभिज.com को समाचार अपडेटमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका प्रमुख हाइलाइट्स। नेपाली काङ्ग्रेसको महाधिवेशन भोलिदेखि राजधानीमा सुरु हुँदै केन्द्रीय समिति बैठकले महाधिवेशनमा पेश हुने राजनीतिक आर्थिक प्रतिवेदन पास। प्रदेश पदाधिकारी र सदस्य सङ्ख्या थप्ने माओवादी केन्द्रको निर्णय। बेलायतमा एकै दिन 51,000 जनामा कोरोना सङ्क्रमण र शहीद स्मारक ए डिभिजन लिगमा बुधबार तेस्रो चरणका खेल सकिएसँगै बलिया टोलीको पुनरागमन हुँदा जाउलाखेल र एबिएफलाई खाता खोल्ने सकस। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकले 3 प्रतिवेदन अनुमोदन सम्बन्धी प्रस्ताव पारित गरेको छ। बिहिबार पार्टी कार्यालय सानेपामा बसेको बैठकले महाधिवेशनमा प्रस्तुत गरिने महामन्त्रीद्वय पूर्ण बहादुर खड्का र शासक कोइरालाको लिखित प्रतिवेदन पारित गरिएको हो। त्यस्तै लेखा सम्बन्धी प्रतिवेदन र पार्टीको नीति तथा प्रशिक्षण प्रतिष्ठानको प्रतिवेदन पनि पारित गरेको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिए। प्रतिवेदन पारित भएसँगै 3 प्रतिवेदन प्रस्तावलाई अब महाधिवेशनमा लैजानेछ। त्यस्तै बैठकमा काङ्ग्रेसको खातामा 10 करोड रुपैयाँ मौजदात रहेको शर्माले बताए। आज केन्द्रीय कार्य समितिको बैठकले महाधिवेशनतर्फ जाँदै गर्दा यसबीचमा हामीले गरिरहेका तयारीहरू जे छन् त्यो कति व्यवस्थित छन्, त्यसलाई थप व्यवस्थित कसरी गर्न सकिन्छ, यसलाई प्रभावकारी कसरी गर्न सकिन्छ, निर्धारित समय जुन छ त्यो समय थप नगरिकन त्यो समयभित्रै अधिवेशन चुस्त ढङ्गले, दुरुस्त ढङ्गले, प्रभावकारी र व्यवस्थित ढङ्गले कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि छलफल भयो। आजको केन्द्रीय कमिटीको बैठकमा भने वरिष्ठ नेता रामचन्द्र पौडेल सहभागी भएनन्। यसैबीच काङ्ग्रेसको केन्द्रीय महाधिवेशन भोलिदेखि काठमाडौँमा सुरु हुँदैछ। महाधिवेशनका लागि नेताहरूले आफ्नो उम्मेदवारी घोषणा गरेका छन्। महाधिवेशनमा नेपालका राजनीतिक दलका नेताहरूका साथै भारतबाट पनि विभिन्न दलका नेताहरू सहभागी हुने प्रवक्ता शर्माले जानकारी दिए। नेकपा माओवादीले प्रदेश समिति पदाधिकारी र सङ्ख्या समेत बढाएको छ। माओवादी केन्द्रको स्थायी समिति बैठकले यस अघिको 7 पदाधिकारीमा थप गर्दै 9 जना राख्ने निर्णय गरेको हो। अध्यक्ष 3, उपाध्यक्ष सचिव 3 सचिव र कोषाध्यक्ष रहने प्रवक्ता कृष्णबहादुर महराले बताए। त्यस्तै प्रदेश समितिको सङ्ख्या समेत बढाइएको छ। यसअघि 175 सदस्यीय समिति बनाउने भनिएको, त्यसलाई बदल्दै 175लाई आधार मानेर निर्वाचन क्षेत्र र पालिकालाई आधार मानेर सङ्ख्या थप गर्ने भएको हो। अब प्रदेश 1 मा 259, प्रदेश 2 मा 271, बागमतीमा 275, गण्डकीमा 229, लुम्बिनीमा 253, कर्णालीमा 211 र सुदूरपश्चिममा 223 सदस्यीय प्रदेश समिति बन्ने छन्। माओवादीले यही मङ्सिर 25 गते प्रदेश सम्मेलन गर्दैछ। आज पनि हामी यो विशेष गरेर यो प्रदेश सम्मेलन पर्सि 25 गते हुँदैछ, त्यस विषयमा केन्द्रित भएर त्यसमा केन्द्र गरेर छलफल गऱ्यौँ। नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धालाई हारजितको रूपमा नलिइकन प्रजातान्त्रिक अभ्यासको रूपमा बुझ्न पार्टी पङ्क्तिमा अनुरोध गरेका छन्। बिहिबार बिहान काङ्ग्रेस सहमहामन्त्री प्रकाश शरण महतले लेखेको नेपाली काङ्ग्रेस र नेसन बिल्डिङ नामक पुस्तक विमोचन गर्दै देउवाले पार्टीको 14औं महाधिवेशनमा सकेसम्म सहमतिमै नेतृत्व चयन गर्ने आफ्नो इच्छा रहेको बताए। त्यसो नभए पनि प्रजातान्त्रिक अभ्यासलाई सहज रूपमा सबैले लिनुपर्ने उनले बताए। आन्तरिक प्रतिस्पर्धामा हुने जितहरूलाई स्वाभाविक रूपमा लिएर कुनै पनि प्रकारको कटुता नराख्न पनि देउवाले सबैमा आग्रह गरे। महाधिवेशनमा उत्साहपूर्वक काठमाडौँ आएका नेता कार्यकर्ताहरू उस्तै उत्साह बोकेर जिल्ला फर्किने र आगामी चुनावमा नेपाली काङ्ग्रेसलाई बहुमत प्राप्त पार्टी बनाउने कार्यमा लाग्न सभापति देउवाले आग्रह गरे। पर्सिदेखि नै महाधिवेशन सुरु भइरहेको छ। हाम्रो पार्टीको अहिलेको पार्टीको महाधिवेशन अत्यन्तै महत्त्वपूर्ण छ नेपाली काङ्ग्रेसका लागि। मलाई लाग्छ नेपालकै प्रजातान्त्रिक भविष्यका लागि पनि अत्यन्तै महत्त्वपूर्ण यो अधिवेशन हो। महानगरीय ट्राफिक प्रहरी महाशाखाले कारबाही स्थलबाट नै रकम तत्काल भुक्तानी गरी कागजात फिर्ता लिन सक्ने व्यवस्थाको सुरुवात गरेको छ। बिहिबारबाट लागू हुने गरी महाशाखाले ट्राफिक नियम उल्लङ्घन गरी कारबाहीमा परेको सवारी साधनलाई तत्काल ट्राफिक जरिवाना भुक्तानी गर्ने प्रणाली सुरु गरेको हो। यो व्यवस्था लागू भएसँगै अबदेखि चिट काटेपछि जरिवाना तिरेर ट्राफिक कार्यालयमा गई कागजात फिर्ता लिनुपर्ने समस्या समाधान हुने ट्राफिक प्रहरीको भनाइ छ। पहिलेको जस्तो
कागजपत्र चाहिँ अफिसमा ल्याएपछि अनि त्यसको इन्ट्री गरेपछि मात्रै इन्ट्री हुने सिस्टम हटेर अब चाहिँ हामीले के प्रविधि सुरु गर्यौँ भने अन द स्पोट उसले काट्दाखेरि चाहिँ त्यो मोबाइलमा होस् अथवा त्यो इक्विपमेन्टमा भनौँ त्यो चाहिँ उपकरणमा चाहिँ उसले इन्ट्री गर्ने बित्तिकै डिजिटल इन्ट्री हुन्छ। महाशाखाले पहिलो चरणमा गौशाला, दरबारमार्ग, थापाथली, जाउलाखेल र जनसेवा गरी 5 ठाउँमा यो सेवा सुरु गरेको हो। त्यस्तै मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने, लेन अनुशासन पालना नगरेको र रातो बत्ती उल्लङ्घन गरेको सवारी साधन चालकहरूका लागि भने रकम भुक्तानी तत्काल गर्न पाए पनि महाशाखामा गएर सचेतना कक्षा नलिएसम्म कागजात पाउने छैनन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भुसालले सबै क्षेत्रमा विद्युतीय साधनको उपयोग गर्नुपर्ने बताएकी छन्। बिहिबार काठमाडौँमा आयोजित सामुदायिक विद्युतीय उपभोक्ता राष्ट्रिय महासङ्घ नेपालको 6औं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै मन्त्री भुसालले विद्युतीय क्षेत्रको अग्रगमनका लागि ऊर्जाको सबै क्षेत्रमा जलविद्युतको खपत बढाउनु पर्ने पनि बताइन्। उनले सरकारले अघि बढाएका नीतिका कारण निजी उत्पादनको समेत विद्युतीय उत्पादन गर्न पाउने अवसरले अब घरायसी प्रयोगमा पर्याप्त विद्युत उपलब्ध गराउने स्थितिमा पुगेको बताइन्। अब चाहिँ हामी ऊर्जाका सबै क्षेत्रमा जलविद्युत उत्पादन गर्ने अभियानलाई चाहिँ अगाडि बढाउनुपर्छ। यो उपभोक्ता महासङ्घको अब नयाँपन र औचित्यता चाहिँ अब बढीभन्दा बढी विद्युत खपत गराउने र सबै ऊर्जामा चाहिँ विद्युतीय ऊर्जा मतलब उपयोग गर्ने। मन्त्री भुसालले जनतामा 2 वर्षभित्र विद्युतीकरण गर्ने सरकारको नीति रहेको भन्दै यसलाई सामुदायिक विद्युतीय उपभोक्ता महासङ्घले सहयोग गर्नमा विश्वस्त रहेको पनि बताइन्। उनले केही सामुदायिक संस्थाका उपभोक्ताहरूले आफूलाई संस्थाबाट अलग बनाई नेपाल विद्युत प्राधिकरणबाट सेवा दिन अनुरोध गरिरहेको गुनासो आएको पनि बताइन्। बेलायतमा कोरोना भाइरसको सङ्क्रमण झन बढेको देखिएको छ। बेलायतका स्वास्थ्य सम्बन्धी अधिकारीहरूले जनाएअनुसार यहाँ एकै दिन 51,000 भन्दा बढी कोरोना भाइरसका सङ्क्रमित देखिएका छन्। यहाँका स्वास्थ्य अधिकारीहरूले यहाँ धेरै लामो समयपछि यति धेरै सङ्क्रमित भएको पनि जनाएका छन्। बेलायतको स्वास्थ्य मन्त्रालयद्वारा जारी विज्ञप्तिमा यहाँ बुधबार मात्र 51,300 भन्दा बढी देखिएका हुन्। सो विज्ञप्तिमा उल्लेख गरिए अनुसार पछिल्लो 24 घण्टामा कोरोना भाइरसबाट यहाँ 51,000 भन्दा बढी मानिस सङ्क्रमित भएका छन्। अघिल्लो हप्ता यहाँ सङ्क्रमित केही घटेका थिए, तर बुधबार भने यहाँ यति धेरै सङ्क्रमित देखिएका बताइएको हो। यो समेत बेलायतमा अहिलेसम्म सङ्क्रमित हुनेको सङ्ख्या 1,06,00,000 भन्दा बढी पुगेको छ। बेलायतमा सोमबार मात्र 161 जनाको सङ्क्रमणबाट मृत्यु भएको छ। यो सँगै बेलायतमा अहिलेसम्म कोरोनाको कारण 1,45,000 भन्दा बढीको मृत्यु भएको छ। तर पनि पछिल्लो केही दिनमा यहाँ सङ्क्रमण झन बढेको पाइएको सरकारी अधिकारीहरूले बताएका छन्। सरकारी प्रयासका बावजुद यहाँ सङ्क्रमित हुनेको दरमा कमी नआएको स्वास्थ्य अधिकारीहरूलाई उद्धार गर्दा अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। शहीद स्मारक ए डिभिजन लिगमा बुधबार तेस्रो चरणको खेल सकिएका छन्। तेस्रो चरणको खेलमा पनि उपाधि दावेदार टोली 3 स्टार मनाङ मर्स्याङ्दी, त्रिभुवन आर्मी र नेपाल पुलिसले बराबरी नतिजामा चित्त बुझाउँदा नवप्रवेशी सातोबाटो युथ क्लबले 100% जित निकाल्दै शीर्ष स्थानमा उक्लिएर शीर्ष डिभिजन लिगमा परिपक्व खेलको नमुना देखाएको छ। शहीद स्मारक ए डिभिजन लिगमा तेस्रो चरणका खेल सकिएका छन्। शीर्ष 6 मा अटाएका टोलीले जारी लिगमा अपराजित यात्रा कायम राख्दा यसै सिजन शीर्ष डिभिजनमा उक्लिएको सातोबाटो युथ क्लबले शीर्षता लिन सफल भएको छ। 3 खेलमा 2 जित र 1 बराबरी खेलेका सातोबाटोले 7 अङ्क जोडेर शीर्षस्थ कायम गरेको हो। त्यस्तै दोस्रो र तेस्रो स्थानमा मछिन्द्र र मनाङ मर्स्याङ्दी फुटबल क्लबले पनि समान 7 नै अङ्क जोडे पनि गोल अन्तरका आधारमा स्थान फरक भएको छ। यस्तै समान 5 अङ्क जोडेका सङ्कटा पुलिस र आर्मी क्रमशः चौथो, 5औं र 6औं स्थानमा अटाएका छन्। 3 चरणका खेल सकिँदा कुनै पनि टोलीले स्पष्ट जितलाई निरन्तर दिन सकेनन्। दोस्रो चरणसम्मको खेलमा विजयी यात्रीलाई निरन्तरता दिएको मनाङ मर्स्याङ्दीको तेस्रो चरणको खेलमा पूर्ण विराम लाग्यो। सङ्कटा विरुद्ध पुनरागमनमा जित निकाल्दै अङ्क बाँड्यो। जाउलाखेल र एपिएफ अहिलेसम्म सबै 3 खेलमा पराजित टिम रहेका छन्। जाउलाखेलले कुनै पनि खेलमा गोल गर्न सकेको छैन। यस क्रममा गोल नगर्ने एक्लो टोली जाउलाखेल मात्र रहेको छ। तेस्रो चरणमा कुल 18 गोल हुँदा 1 ह्याट्रिक र 2 आत्मघाती गोल पनि रहे। जाउलाखेलका सीमान्त थापा र सातोबाटोका करण रावतले आत्मघाती गोल गरे। दोहोरो
पहेँलो कार्डका कारण चाँदोबाटोका सुशील राई र च्यासलका यानिक केटजाले चौथो चरण गुमाउने भएका छन्। लिगमा भोलिबाट चौथो चरणका खेलहरू सञ्चालन हुनेछन्। जाँदा जाँदै आजका प्रमुख हाइलाइट्स पुनः एकपटक। नेपाली काङ्ग्रेसको महाधिवेशन भोलिदेखि राजधानीमा सुरु हुँदै केन्द्रीय समिति बैठकले महाधिवेशनमा पेश हुने राजनीतिक आर्थिक प्रतिवेदन पास। प्रदेश पदाधिकारी र सदस्य सङ्ख्या थप्ने माओवादी केन्द्रको निर्णय। बेलायतमा एकै दिन 51,000 जनामा कोरोना सङ्क्रमण। र शहीद स्मारक ए डिभिजन लिगमा बुधबार तेस्रो चरणका खेल सकिएसँगै बलिया टोलीको पुनरागमन हुँदा जाउलाखेल र एबिएफलाई खाता खोल्ने सकस। खुसीको कनेक्सन गरी फुटबल हेर्ने होला, डिसोको जडानमा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा ला लिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबर नेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन। डिसोम, खुसीको कनेक्सन। समाचार अपडेटका लागि नेपालभ्युज.com लगइन गर्दै गर्नुहोला। धन्यवाद।